हार्दिक स्वागत तथा अभिवादन संपूर्ण साहित्य अनुरागी लोकन में आजुक 224 श्रृंखला के हम अही सभक प्रिय कार्यक्रम सहजकर्ता विद्यानंद बेदर्दी आब हम सब कार्यक्रमक औपचारिकता दिस जा चाहे छी। नमस्कार संपूर्ण साहित्य अनुरागी साहित्य प्रेमीहरूमा आजको यो हाम्रो 224औं श्रृङ्खलाको वाचनमा म तपाईहरुकै प्रिय सहजकर्ता विद्यानन्द बेदर्दी आज 6वटा लघुकथा लिएर पुनः मंगलबारको नियमित वाचनमा उपस्थित भइसकेको छु। आज पनि 6वटा लघुकथा लिएर आएको छु। 6वटा यस प्रकारको लघुकथा रहेको छ। तपाईहरु आज 224औं श्रृङ्खला हेर्दै हुनुहुन्छ। हाम्रो यो लघु प्रतिष्ठानको फेसबुक ग्रुपबाट तपाईहरु जोडिनु भएका सम्पूर्ण स्रष्टा सम्पूर्ण सर्जकहरुमा पुनः अभिवादन गर्न चाहन्छु। कृपया मेरो आवाज सुन्दै हुनुहुन्छ भने प्रतिक्रिया राखिदिनु होला। तपाईहरु जोडिन सक्नुहुनेछ। हाम्रो यो 224औं श्रृङ्खलामा वाचन को लागि म उपस्थित भइसकेको छु। म अब ढिला नगरिकन अब लघुकथाहरू वाचन गर्न लागिरहेको छु। कृपया तपाईहरु यसै फेसबुक ग्रुपमा जोडिएर पूर्ण हेरिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। म लघुकथा आज पहिलो लघुकथा लिएर आएको छु। शीर्षक रहेको छ भट्टीबाली र यस लघुकथालाई लेख्नु भएका छन् मानसिंह धामीज्यू। मानसिंह धामीज्यूले लेख्नु भएको यो लघुकथा यसरी अगाडि बढिरहेको छ। यसरी फेरि भेट होला भन्ने कहिले नचिताए पनि 30 वर्षपछि गुरु चेला भेट भयो। गुरुजी नंगा बाबाको भेषमा देखिएपछि उसले चिन्यो। हिमपात पछिको सेरोटोले जगत नै जमेको थियो। फौजी गुरु वानप्रस्थी अवस्थाबाट सन्न्यासतिर लागिसकेका रहेछन्। चपेटो पनि आफ्नै कुटीमा आफू पनि पत्रु सामान झै भइसकेको गुरुलाई चस्केलाबाट मोटीको भट्टी पसलमा छिराएर मात्र गुरु सेवा गर्न सक्थ्यो र गर्यो। 1 प्लेट भुटन र 1 केवी तरल ब्रान्डी गुरुलाई प्रसाद चढायो। ग्रहण गरेपछि गुरुजीका इडा पिङ्गला सुषुम्ना सक्रिय भएपछि चपेटाले 4 आर्य सत्य बारे जिज्ञासा राख्दा केबी 1/3 रित्तै सकेको थियो। शून्य अज्ञात एकाइ छ, जटिल छ, अयज्ञ छ। 1 भनेको वृत्त वा 359 डिग्री छ। प्रकृतिको क्षेत्रफल वर्गमूल प्रकृतिको वर्ग हिसाबमा गर्न सकिन्छ। बुझ्ने बुझाउने समय हामीसँग छैन। 2 भन्नाले मानिसको बाध्यता हो। यो वा त्यो आधा आधा सत्य। बडो गोमाल छ बुझाउन कसै गरी नसकिने। भाँच्नु नै पर्ने। आधा मात्र समाउनु वा आधा छाड्नु। मतलब आमा त्याग्नु स्वास्नी च्याप्नु। गोलमाल छ त्यस्तै 3 जन्म जीवन र मृत्यु। यो काउछो छोइए जस्तो। रित्ता गिजा देखिने गरी हाँसे गुरुजी। शक्तिका 3 रूप सत्यका भने पनि हुन्छ। यो पनि धेरैलाई बुझ्न र बुझाउन गाह्रो भएपछि 4 को उपयोग भयो। यो सहज सरल छ। लड्डुले पनि बुझ्ने खालको। आग्रह पूर्वाग्रह र दुराग्रह 3 सत्य बुझाउन कठिन भएपछि गौतमले एउटा कृत्रिम सत्य जोडिदिए। निराग्रह
नामकृत। चार सत्य भनियो दुख छ, कारण छ, निवारण छ, मुक्ति सम्भव छ। घरको या बस्ने कोठा हेर न चार कुना, घरजम चार अवस्था, चार आश्रम, चार सत्य, चार दिशा। उपरान्तका मानिसले पाँचौं सत्य समेत जोड्नु पर्नेछ। आवश्यकता सधैँ फैलिरहन्छन्। प्लेट र केबी खाली भइसकेको थियो। गुरु लघु शङ्खातिर र चेला काउन्टरतिर लागे। सन्यासी थिए, जहाँसुकै गए पनि तिनको धेरै फिक्री गर्ने मानिस नहुनाले भट्टीवालीलाई पनि केही फिक्री थिएन। हाम्रो यो कथा 224 श्रृङ्खलाको कथा लघुकथा रहेको थियो, भट्टीवाली शीर्षकको, र लेख्नु भएको थियो कैलालीबाट हाम्रा आदरणीय सर्जक मानसिंह धामीज्यू। यो लघुकथा पश्चात म अर्को लघुकथा, दोस्रो लघुकथा यहाँ पस्किन चाहन्छु तपाईहरूको माझमा। साहित्यिक साँझमा तपाईहरूकै प्रिय प्रस्तुतकर्ता विद्यानन्द बेदर्दी, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ लघुकथा वाचन 224औं। र यस लघुकथामा आज पनि नियमित श्रृङ्खला जस्तै 6वटा लघुकथा लिएर उपस्थित भएको छु, जुन कि एउटा लघुकथा वाचन गरिसकेको छु। अब दोस्रो लघुकथा वाचन गर्नतिर लाग्दैछु। दोस्रो लघुकथा रहेको छ घर भाडा शीर्षकको मैथिली भाषामा विनोद चन्द्र झाज्यूले लेख्नु भएको छ यो लघुकथा घर भाडा एना सुरु होइतेछ, अगाडि एना बढेतेछ। बाबू हमहु जाब, बेटा बेटी दुन्नु एकै बेर झोल कर लगलैन। पत्नी कात में शब्द विहीन भ गेल। आँखि सँ गंगा जमुनाक धारा बहबैत बैसल छली। आँखि लग पुरनका भोगल यथार्थ यक्ष प्रश्न भेल ठाढ़ छलैन। पति बिनु असगरे महिला के दूटा लाला बालाक पालन पोषण शिक्षा दीक्षा में कतेक कष्टक सामना करे पड़ेछ से भुक्तभोगिए बुझ सकैत अछि। विवेक सरकारी नौकरी में दुर्गम क्षेत्र में सेवा केलाक कतेक वर्ष बाद पहिल बेर सुगम स्थान काठमांडू में पोस्टिंग भेल छलाह। विवेकक पत्नीक नाम बबीता छली आ हुनका सभक दूटा संतान छलैन, जेठ बेटी ज्योति आ छोट बेटा जीवन। दुनू अखन धरि जनकपुर धाम अपन गृहनगर में पढ़ैत छलाह। आब विवेक सब परिवार काठमांडू में आबि गेला। आब जीवनक दोसर यथार्थ सँ रूबरू करब शुरू भ गेलैन। पहिने पानिक किल्लत शुरू भेल। एकटा धारा में 4टा परिवार पानि के लेल तानातान शुरू भ गेल। घरपट्टी स्पष्ट कहि देलकैन जे पानि ओतऽ से बाँटि कऽ हम देब। ई मधेश नहि छियै जे पानि के छेलो बेलो रहत। अतेक सुविधा चाही तऽ ओतहि रहू, कथी लए एतऽ एलू। बच्चा के पढ़ऽ काल में बिजली चलि जाहि सँ पढ़ाई में बाधा होबऽ लगलैन। मजबूरी सँ लालटेनो किनलैन। एक दिन साँझ में जखन विवेक डेरा पहुँचला तऽ सबके अवस्था देखते भयभीत भ गेलाह। पत्नी कनित कहलखिन, एतऽ आब हमसब नहि रहि सकैत छी। पानिक कारण हमर बच्चा पर हाथ पात भेल आ घरपट्टी देखैत रहल। विवेक कहलैन, ई अपन गाम नहि छी, नहि अपन घर छी, ठाम बिरान, लोग बिरान। हमरा सबके एकरे सब जकाँ रहऽ पड़त। बच्चा सब जे काज के लेल आयल छी, सहनशील भ से काज नीक जकाँ पूरा करू।
हमहूँ मेहनत करैत छी, परिश्रम के फल हमरा सबके अवश्य भेटत। ओना डेरा बदलब जरूर, मुदा दूर रहत अहाँ सब साथ देव। हाँ, साथ देव, सब एकै बेर बाजल। नवका डेराक मालिक विवेकक संगी छलाह, आ ओ एकटा सहकारीक अध्यक्ष सेहो। बच्चा सब नवका डेरा में मोन लगा कऽ पढ़ऽ लागल। आइ परीक्षाक रिजल्ट निकलत। माता दुखी छलीह। जे कहूँ रिजल्ट नहि बिगाड़ ले, मुदा बाबू विश्वस्त छलाह। डेरा में ओ बैसल छलाह। दुनू अपन अपन क्लास में टॉप 3 में छल। ओतऽ सँ सपरिवार सोझे एकटा नवनिर्मित घरक आगू पहुँचलाह। सब आश्चर्य सँ एक दोसर के देखऽ लागल। ई अपना सभक सहनशीलताक इनाम अछि। अपन घरक ई नीक अनुशासन में वातावरण कयलक एकटा प्रतिफल अछि। जी, हम अहाँ एखन श्रवण करैत छलहुँ लघु कथा घर भाड़ा, जेकरा लिखने छलखिन आदरणीय साहित्यकार व्यंग्यकार विनोद चंद्र झा, काठमांडू सँ। आब आगा बढ़ चाहै छी नेपाली लघु कथा चियर्स। अब नेपाली लघु कथा चियर्स म वाचन गर्न गइरहेको छु। आदरणीय म्याम अमृता घिमिरेज्यू लेख्दै हुनुहुन्छ फेसबुक को कमेन्ट बक्समा, हार्दिक नमन सर, हार्दिक नमन म्याम। तपाईले पनि तपाई सम्पूर्णलाई फेरि पनि अभिवादन गर्न चाहन्छु। अभिवादन गर्दै अब म फेरि पनि लघु कथा तर्फ नै गइरहेको छु। अगाडि लम्किरहेको छ चियर्स कथा यसरी। धनराज गिरिज्यूले लेख्नु भएको छ यो चियर्स। एक खबर भाइरल बन्यो, इन्स्पेक्टर भूपेन्द्र लोहनीको राजीनामा। एउटा राष्ट्र सेवकको राजीनामामा आमको सरोकार हुनु त्यति जरुरी होइन। तर लोहनी प्रहरी विभागमा लोहा मानिएको अफिसर हो। कामले गर्दा जुन जुन शहरमा अराजकतालाई शून्यमा झारे उनी एक मिथक बनेका थिए। अचम्म के भने नोकरी छोडेर विदेश गएनन्, मजाले बाख्रा पालन र तरकारी खेती गरे। यो पनि कारण थियो उनी भाइरल हुनुमा। होइन, यस्तो मान्छेको त अन्तर्वार्ता लिनुपर्छ, अझ बढी रहस्य उजागर हुन सक्छ। पत्रकार नानी अजया गिरोपाध्याय ओरोहीको मनमा यो कुरो खेल्यो। लागिन् हरकपुर नवलपुर, जहाँ लोहनीको बाख्रा फारम थियो। हुलियाले नै प्रहरी छिनिने। नमस्कार हजुर, हजुर नै लोहनी सर हुनुपर्छ होइन त? फेसबुके तस्बिरले अलि फरक देखाए जस्तो फेरि डम्म दाढी पनि पालेका भद्र देखिए। वीर त थिए नै। म पत्रकार आरोहीले आफ्नो परिचय र उद्देश्य बताइन्। नमस्कार आरोहीजी, आउनुहोस्। पहिला यहाँको दृश्यपान, जलपान, आराम, पाहुना गृहमा गएर फ्रेस हुने, खाना खाने अनि आरामसित म मेरो कथा सुनाउने छु। लोहनी बोलक्कड पनि फरासिलो पनि थिए। कथा आरम्भ। आरोहीजी, एक बडे नेताको गम्भीर मुद्दा भ्रष्टाचार सम्बन्धी फाइल मेरो जिम्मामा आयो। सबुत जुटाउन अनेक कोसिस गरियो। अदालतलाई सबुत चाहिन्छ, त्यो पनि जुटाइयो र आफ्नो हाकिमलाई जिम्मा लगाइयो। तर अदालत जान्न फाइल। एक दिन भएन भनेर राति 9 बजे हाकिमको घरमा गएको त उही नेताको पजेरो हाजिर। फिल्मी लाग्यो। पुलिसको मन जासुसी गर्न मन लाग्यो। बिरालाको चालले बैठक कोठामा ढोकामा गएर उभिएको त भित्र चियर्स। उनीहरू साथी मजाले ठहक्का लगाएर हाकिम बोले, प्रभु
हजुरको कृपाले यहाँ पुगेको छु। यत्रो गुण लगाउने देउताको यति सानो काम म गर्दिनँ त? त्यो लोहनी अलि जोसिलो छ। हिन्दी सिनेमाको छाप पीर नमान्नुहोला, त्यसलाई दिपायल पुर्याउने काम मेरो भयो। यो फाइल अब हजुरको जिम्मा। हेर कुइकेल, तिमीलाई यहाँ पुर्याएर मैले पनि बुद्धि पुर्याएकै हुँ। अब शीर्षमा पुग्ने तिमी नै हो। बरु यी पत्रकारहरूले थाहा पाए बर्बाद हुनेछ। जोगिनु जोगाउनु है, उसले तिमी भन्यो। हाकिमले सहज रूपमा लियो। प्रभु, केही चल्तीका पत्रकारहरूको गोजी गरम गरे कुरा मिल्छ। देवत्वकरणमा माहिर नि। चियर्स। उनीहरूको लीला चियर्स देखेपछि मलाई भावुन्न भयो। जहान छोराछोरीकै माया लाग्यो। वार की पार भनेको शहीद हुने हो। फेरि यो देशमा भ्रष्टाचार संस्थागत एक जीवन पद्धति बनेको छ। पलायनमा नै आफ्नो भलाइ मानेर यो बाटो लाग्यो। आरोहीजी, कथा यति हो। हैट सिनेमा। आरोही अन्तर्वार्ता रेकर्ड गरेर फर्किन लाग्दा, जीवन जिउनुपर्छ आरोहीजी। यो अन्तर्वार्तालाई बाहिर नल्याउनुहोला। कुमारी हो हजुर? हो, कसरी थाहा पाउनुभयो तपाईँ? यस्तो काम गर्ने जोश कुमार र कुमारी रहन्जेल हो कि आज यतै? होइन सर, बरु मलाई भरतपुरसम्म जाने व्यवस्था गर्न सकिएला। मामाको घर छ त्यहाँ। लोहनीले आफ्नै बाइकमा समाज सेवा गर्यो। चियर्स। आरोहीको कानमा गुन्जिरह्यो। बडो मार्मिक चित्रण गर्नुभएको थियो धनराज गिरीज्यू। आजकलका राजनीतिको वास्तविकता, आजकलका समाजको वास्तविक प्रवृत्ति उहाँले चित्रण गर्नुभयो, जुन कि भ्रष्टाचारसँग सम्बन्धित थियो। आरोहीजीको पात्र यहाँ स्ट्यान्ड गरिएको थियो। यस लघुकथामा समाजमा यस्ता आरोही धेरै छन्। यस्ता कथाहरू अगाडिको दिनमा पनि म वाचन गर्न सकूँ। तपाईहरू पनि लेख्दै गर्नुहोला। यस लघुकथा प्रतिष्ठानको फेसबुक ग्रुपमा पोस्ट गर्नुहोला। यति भन्दै अब अगाडि म लम्किन चाहन्छु। एउटा लघुकथा यहाँ पस्किन चाहन्छु। आजको यस चौथो लघुकथा, जुन कि शीर्षक रहेको छ भोकमरी, जसलाई लेख्नुभएका छन् अरुण नदी खत्रीज्यूले। अब यो वाचन गर्न जाँदैछु। विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19 जस्तो महामारी रोगबाट जोगिन देशमा सरकारले लकडाउन गर्यो। लकडाउन गरेपछि सार्वजनिक यातायातका साधनहरू चल्न पनि बन्द भए। सार्वजनिक यातायातको साधन चलाउने गुरु रोशनले आफूले चुनावमा भोट हालेर जिताएको नेताको घरमा पुगेर हामी त अब भोकै पर्ने भयो, भोकै परेपछि भोकमरीले मर्ने पनि भयो नि नेताज्यू भन्यो। हामीलाई भोट हालेर जिताएको जनता कसैलाई पनि हामी भोकै पर्न दिँदैनौँ, नेताले भने। मेरो घरमा भात खाने चामल र दालको गेडा अब धेरै छन्। तरकारी त आफ्नो बारीमा अलिअलि भए पनि लगाएर फलाएको छु। भात खान चामल र दालको गेडा कहाँबाट ल्याउने त अब मैले? रोशनले भने, तपाईले आफ्नो बारीमा फलाएको तरकारी बेचेर आएको पैसाले चामल र दाल किनेर ल्याउने नि। मैले यही सल्लाह दिए। तपाईलाई अब गाडी चलाउन नपाएर के भयो र बारीमा तरकारी टन्न रोपेर
फलाएर बिक्री गर्ने नि नेताले भने। यो भोकमरी लघुकथा सामाखुसी साहित्य समाज काठमाडौँबाट मैले प्राप्त गरेको थिएँ। हाम्रो यस लघु प्रतिष्ठानको फेसबुक ग्रुप मार्फत अरुण नदी खत्रीज्यूले लेख्नुभएको थियो यो लघुकथालाई। यो 224औं श्रृङ्खलाको आज यस वाचनमा जोडिनुभएका छन् हाम्रा आदरणीय दाइ कथाकार, पत्रकार, बहुआयामिक व्यक्तित्व मनोहर पोखरेलज्यू। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी तपाईहरू जोडिनुभएका छन्। म हेर्दैछु मैथिल म्याक्स मुकेशजी हेर्दै हुनुहुन्छ, विनोद कुमार रिजाल सर हेर्दै हुनुहुन्छ। सम्पूर्णलाई स्वागत गर्दै म अब 5औं लघुकथा आजको वाचन गर्न गइरहेको छु। तपाईहरूको माझमा यो साहित्यिक साँझमा पस्किन चाहन्छु। गोपाल प्रसाद थपलियाज्यूले लेख्नु भएको लघुकथा अल्पत्र। उहाँको ठेगाना मैले प्राप्त गरेको अवस्था छैन, तैपनि उहाँको लघुकथा अगाडि यसो लम्किरहेको छ। तपाईको घरमा को हुनुहुन्छ? 2 दिनदेखि घरमा बलभद्रले सम्मान गरी राखेका ब्रह्मचारीले बलभद्रलाई सोधे। म, छोरा र छोरी जम्मा 3 जना, बलभद्रले उत्तर दिए। धेरै बेरको सन्नाटापछि अनि तपाईको श्रीमती नि? ब्रह्मचारीले सोधे। उनी त छैनन्, बलभद्रले भने। कति वर्ष भयो उहाँ बितेको होइन, बलभद्रले भने। के भएको त? ब्रह्मचारी सोधे। हामी 3 जनालाई छोडेर हिँडेको, बलभद्रले भने। कहाँ? ब्रह्मचारीले सोधे। कुरा लामो छ हजुर, भनेर साध्य छैन, बलभद्रले फेरि थपे। भन्न मिल्छ भने भन्नुहोस्, म गन्तव्यविहीनलाई जबरजस्ती आफ्नो घरमा ल्याएर निरन्तर सेवा गरिरहनु भएको छ। छोरा छोरी पनि मेरै सेवामा तल्लीन छन्, तर श्रीमती देखिन। मनमा कौतूहलता जागेर मैले सोधे। ब्रह्मचारीलाई भने, हजुरहरू जस्ता ब्रह्मचारीहरूको भित्री मनैदेखि सेवा गर्न मन लाग्छ। त्यागी र सज्जनले हामी जस्ता अनपढलाई ज्ञान दिनुहुन्छ। मलाई भन्न मन त थिएन, तर हजुरले भन्नुहोस् भनेपछि म भन्छु। सुनौ हजुर मेरो कहानी। मलाई उनले विदेश जानुहोस्, सबै त गएका छन्, घर म सम्हालिहाल्छु। छोरा छोरीको लागि केही न केही जोड्नै पर्छ भनिन्। उनकै सल्लाहमा म विदेश गए। विदेशमा दुःख गरेर रकम पनि पठाए। 2 वर्षपछि त छोराछोरी छोडेर मैले पठाएको 10 लाख रकम लिएर हिँडिछन्। उनले घर छोड्दा छोरा 5 वर्ष र छोरी 3 वर्षकी थिइन्। यस्तो भएपछि म विदेशबाट घर फर्के, छोरा छोरीको सेवामा लागे, बलभद्रले भने। अर्को बिहे गर्नु भएन? ब्रह्मचारीले सोधे। गरिन, बलभद्रले भने। किन? ब्रह्मचारीले फेरि सोधे। आफ्नै आमाले त यस्ता सासाना छोराछोरीलाई माया मारेर पहिला गइन् भने मैले बिहे गरेकी अर्कीले मेरा छोराछोरीलाई के माया गर्लान् र भन्ने सोच आयो, अनि मैले बिहे गरिन। यिनीहरूलाई उर्काउने, बढाउने र पढाउनेतिर लागे। मैले मेरो कर्तव्य यही ठाने। अहिले त छोरा 17 वर्ष भयो, छोरी 15 वर्षकी भए। उनीहरूको पढाइ पनि राम्रै छ, म यसैमा खुसी छु, बलभद्रले भने। तपाईको श्रीमती कहाँ हुनुहुन्छ त, थाहा छ तपाईलाई? ब्रह्मचारीले सोधे।
जोसँग उनी गएकी थिइन् उसले अर्की ल्याउँछ त्यो थाहा पाएर म उनलाई भेट्न पनि गएको थिएँ। मैले उनलाई घरमै लिएर आउने विचारले गएको थिएँ, तर उनी त्यहाँबाट पनि अन्तै हिँडिछन् र पनि उनलाई मैले खोजिरहेको छु। भेटेपछि ल्याउने विचारमै छु, बलभद्रले भने। बलभद्रका कुरा सुनेर ब्रह्मचारीलाई साँच्चै आफूलाई भगवानसँग भेटेको महसुस भयो र बलभद्रतिर फर्केर भगवानले मलाई खोजी दर्शन दिनुभयो। तर के गर्नु, तपाईको श्रीमतीले भगवानसँगै भएर पनि भगवान चिन्न सकिनन्। भगवानसँग भएर पनि भगवान चिन्न सकिनन्। सज्जनसँगको मित्यारी शिलापात्र, दुर्जनसँगको मित्यारी अल्पत्र। दुर्जनसँगको मित्यारी अल्पत्र। बडो मार्मिक र सन्देशमूलक लघुकथा रहेको थियो। आदरणीय सर गोपाल प्रसाद थपलियाज्यू सरलाई अभिवादन गर्दै धन्यवाद दिँदै अगाडि म प्रतिक्रिया पढ्न चाहन्छु। मनोहर पोखरेल दाइले लेख्दै हुनुहुन्छ, नमन प्रणाम जदौ नमस्कार सेवारो जजोल्पा सलाम अभिवादन। वाह, आदरणीय मनोहर पोखरेल भाईजी की प्रतिक्रिया में हमरा लगैया संपूर्ण भाषा जे मुख्य भाषा सब रहल नेपालक संपूर्ण भाषा में एके संग अभिवादन केलैन। हार्दिक नमन कर साहब इस स्रष्टा के हार्दिक धन्यवाद व्यक्त हम करबेटा करी छी। हमरा सबक लघु कथा प्रतिष्ठानक आदरणीय सर्जक लोकन सबके व्यवस्थापक लोकन सबके जे लघु कथा प्रतिष्ठान के वाचन सब में मातृभाषा आ बहुभाषिक वाचन सब होइत आयल अछि। बहुभाषा सब समेटित कार्यक्रम के ई प्रतिष्ठान के स्थापित कर रहल शायद हमरा सबक नेपालक राष्ट्रीय स्तर पर। बहुत बहुत धन्यवाद। त्रिपुरा खरेल ज्यू लेख्दै हुनुहुन्छ, नमन म त्रिपुरा खरेल सिक्किमबाट। त्रिपुरा खरेल सर तपाईलाई पनि हार्दिक अभिवादन गर्न चाहन्छु। राजविराजबाट सप्तरीबाट म आजको 224औं श्रृङ्खलाको तपाईहरुकै प्रिय वाचक विद्यानन्द बेदर्दी नमस्कार स्वीकार्नुहोस्। त्रिपुरा खरेल ज्यू। अब म ढिला नगरिकन पाँचौं लघुकथा वाचन गरिसकेपछि अन्तिम लघुकथा आजको संगी मैथिली में रहल अछि। संगी लघुकथा आयकर लेखक शायद हमरा सबक प्रतिष्ठानक आदरणीय श्री नन्दलाल आचार्य सर। उहाँले नेपाली भाषामा लेख्नु भएको यो लघुकथालाई लेख्नु भएको छ र मलाई उहाँले कार्यभार दिनुभएको थियो यो मैथिलीमा ट्रान्सलेट गर्नको लागि। र अब हम लघुकथा साथी नेपाली लघुकथा साथी के मैथिली अनुवाद जे कि हम केने छी एकर लघुकथाकार छथिन आदरणीय सर नन्दलाल आचार्य सर। हुनकर ई लघुकथा आइ एही ठाम हम वाचन कर जा रहल छी। हमर नजर में महान त तू ही छै, तैयो तू हमरे मालिक बुझै छै, कियाक यार? हमर प्रश्न वो सुनलक, हमरा दिस धाई दबर तकलक। हम नजर अंदाज क झट काज में लाग गेलो। खाली काज काज आ काज। तोहर जन्मे काजक लेल भेल छौ की कोना? हमर प्रश्नक फेकल दोसर झटहा समेत ओकरा असर नहीं केलक। हम असगरे एक सुरहासन बजैत रह गेलो। उपरागक बोझा लदने रह गेलो। ओ मुदा आज्ञाकारी सेवक जका काज में हमरा जोतैत रह गेल।
हम सुतल बखत वा अवचेतनक महायात्रा में सहभागी भेल बखत सेहो काजेटा करबे की। हम मुँह सँ मिश्री उगलैत सन स्वर में कहलो। ओ माथ उठेलक आ प्रति प्रश्नक झटा हमरा पर फेर फेंकलक। कि तू श्वास प्रश्वास कर आ करेजा धड़काब छोड़बे। हम सोच मगन भ गेलो। वह बखत वो स्पष्टीकरण दैत बाजल, तू विचार आ तर्क के बोझा लदने हमर संगी छै। तोहर चेतना के अरहाल बात में आन्हर भ क पाछू पड़वला हम तोहर संगी छियो। तू अपन चेतना के पूर कर, हम तोरा सृष्टि के अलौकिक संपत्ति से संपन्न क देबो। वाह, यो चेतन र अवचेतन मन बीचको संवाद हो। यो सधैँ सकारात्मक भावनालाई मनमा बास गराएपछि मानवको मन मानव सबै किसिमले शक्तिशाली हुन सक्छन्। यो लघुकथाको मोरल यो हो। यो लघुकथा आजको 224औं श्रृङ्खलाको अन्तिम लघुकथा नन्दलाल आचार्य सरको मैथिली लघुकथा सङ्गी वाचन गरिसकेपछि अब कार्यक्रमको अन्त्यतर्फ लागिसकेको छु र निरन्तर 8 बजेदेखि 8:35 सम्म तपाईँहरू यस वाचन श्रृङ्खलामा जोडिएर लघुकथा श्रवण गरिदिनु हुनुभयो। त्यसको लागि कोटि कोटि आभार व्यक्त गर्दै म आजको यस श्रृङ्खलाको तपाईँहरूकै प्रिय वाचक विद्यानन्द बेदर्दी 6वटा लघुकथा बहुभाषिक लघुकथा वाचन गरिसकेपछि बिदा लिन चाहन्छु। फेरि नियमित श्रृङ्खलामा उपस्थित हुने नै छु प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। हस्त, शुभ रात्रि, शुभ सपना।